पढाइ पढ्दाखेरि जहिले पनि त्यतिखेर जे हल्ला छ त्यतिखेरको हल्लाले पढ्नु हुँदैन रहेछ, एक्लै भने म गर्न सक्छु भनेर चाहिँ त्यो डिसिजन मेकिङ थियो कि। अलिकति इक्जाम प्याटर्न चाहिँ नेपालको अझै पनि नराम्रो छ कि त्यो लिफ्टमा 20 फ्लोर माथि गएको छ, ब्यागमा पुरै फोटोकपी छ सिभीको 3 पेजको। फ्रेङ्कली भन्दा चाहिँ यस्तो भइसकेको थियो कि म सुसाइड गर्छु भन्ने भइसकेको थियो। त्यतिखेर मलाई भइरहेको थियो। त्यसको लगभग 2 महिना अगाडि लगातार 3 जनाले सुसाइड गरे क्या। उसँग कुरा गर्दा गर्दै मलाई थाहा छ म फसिरहेको छु, उसँग लभको चक्करमा छ, त्यो भइरहेछ, कुरा गरिरहेको छु होइन। अब छोड्न सकेको छैन, उसको फेरि रिलेसनसिपमा ऊ छ, थाहा छ होइन। अब म स्टेप कटिरहेको छ मेरो थाहा छ। म डिफ्रेन्ट चाहिँ लागेन उसलाई चाहिँ, तर मलाई चाहिँ ऊ डिफ्रेन्ट लाग्यो क्या। त्यो आफ्नो सेल्फ रेस्पेक्ट गुमाएर भए पनि केटीको पछि लागिरहेछ, चिडिया कटाइरहेछ। नेपाल आए म उसको कारणले, नेपाल बसे कमेडीको कारणले। Hey guys, welcome back to yet another podcast of the Doers. सधैँ चाहिँ हामी आइसकेको छौँ एउटा खतरा मान्छे लिएर। आजकोमा पनि खतरा मान्छे हुनुहुन्छ हामीसँग, विच आई नो हिम सो वेल। अनि आज चाहिँ किन रमाइलो हुनेवाला छ भन्दाखेरि चाहिँ बिकज मैले अहिलेसम्म डिस्क्लोज त गरेर आएको छैन। आई हेभ सिन हिम ग्रोन एन्ड आई हेभ ग्रोन विथ हिम। सो लेट्स वेलकम अपूर्व। हाई अपूर्व। थ्याङ्क यू भाइ। बधाई छ, आइम स्वागत छ। बधाई छ सक्सेसको लागि। दुईटै फिल्डमा, सिए र कमेडी। सो सबभन्दा पहिला मलाई हुन त खास पनि मैले वाइ कमेडी भनेर सोध्नु पर्ने होइन, तर मलाई चाहिँ आज वाइ सिए भनेर सोध्नु सुरु गर्नु मन छ कि। वाइ सिए अब यो डिसिजन चाहिँ +2 पछि नै लिएको हो मैले होइन। तर स्टार्ट चाहिँ कसरी भयो भने क्लास 8 देखि नै 9 देखि सिए भन्ने एउटा हुन्छ नि, वेब चल्यो जस्तो सिए भन्ने पढाइ हुन्छ, पैसा हुन्छ, यता लाख आउँछ। सुरुमा चाहिँ सुनेको त्यही हो होइन, तर लाइक प्रेस्टिजियस जब हुन्छ भन्ने त्यो कुराहरू पनि भयो। अनि +2 सम्म आउँदाखेरि साथीहरूले मेरो नाम चाहिँ सिए अपूर्व भनेर सेभ गर्न थालिसकेको थियो क्या। +2 पढ्ने साथीहरूले त्यस्तो भोकल थियो हामीलाई सिए नै हुने हो, सिए पढ्ने भनेर चाहिँ यसरी भइसकेपछि उनीहरूले पनि अब उनी गर्ने क्या, जिस्काउनलाई हुन्छ नि, अब सिए साहब। अब पढ्ने नपढ्ने डिसिजन गरिसकेको छैन। अब प्रेसर यस्तो पऱ्यो, अब पढेन भने त बिजोकै हुन्छ भने जस्तो नि भयो। अनि फेरि सोचेँ +2 सकेपछि अब के बिबिए सबैले गरिरहेछ, त्यसपछि मैले के गर्ने, एमबिए गर्ने। अब त्यो त नर्मलै सबैले गरिरहेछ। अब त्यतिखेर बिबिएस गर्ने कि बिबिए गर्ने, यही सब डिसिजन हुन्थ्यो। त्यति एक्सप्लोर गरिसकेको छैन नि त कोर्समा, त्यस्तो थियो। अनि केही डिफ्रेन्ट त पढ्नु पऱ्यो भन्ने लाग्थ्यो। अनि ल सिए नै गरौँ न त भन्ने चाहिँ एकचोटि बुझौँ न त दिल्ली गएर भनेर भयो त्यतिखेर। होइन दिल्ली नै दिल्ली जानुपर्छ बुझ्नलाई त यहाँ नेपाल पनि बुझेको। इनिसियल लेभलहरू यहाँ पढ्न पनि पाइन्छ, अब तर 3 इयर्सको ट्रेनिङ गर्न चाहिँ त्यहीँ जानुपर्ने हुन्छ कि। तर अहिले त छुट्टै छ नि सिस्टम, त्यहाँ लट अफ सिए जुन चाहिँ नेपालमै गर्नु मतलब नेपाली सिए पनि त हुन्छ नि होइन, नेपाल बोर्डको पनि हुन्छ। त्यतिखेर अब नेपाल बोर्ड गाह्रो हुन्छ, यताउता कुराहरू थियो। अनि नेपाल बोर्डमा 1 जना मात्रै पास हुन्छ यस्तो हल्ला थियो कि। अब त्यो धेरै हल्ला मात्रै हुन्छ त्यस्तो कुराहरू। अनि 1 जना मात्रै पास हुन्छ भन्ने कुरा थियो। अनि यहाँ पढ्ने कि अब त्यही पढ्ने भन्ने कुरा भयो। अनि मेन चाहिँ कस्तो, नेपालको सर्टिफिकेट रेकग्निसन नेपालमा मात्रै थियो कि त्यतिखेर। अनि त्यतिखेर अनि अब इन्डियाको चाहिँ लाइक त्यतिखेर हल्ला सुन्दाखेरि चाहिँ 50-60 कन्ट्रिजमा रेकग्निसन छ भन्ने थियो कि सर्टिफिकेटको। अनि नेपालमा पनि छ त्यतिखेर। अनि त्यसपछि अब वाइडरै पढौँ न कोर्स, अब त्यहाँ भएपछि नेपालको पछि लिउँला भन्ने कुरा भएर अनि त्यस्तो प्लान गरे हो। अनि त्यसरी नै। अनि अहिले एक्सपेक्टेसन भर्सेस रियालिटी मिक्स भयो के, म्याच भएको चाहिँ छैन। कुन कुरा म्याच भएको छैन? कसले हो त्यो भेट्यो भने त्यसलाई कुन कुरा म्याच भएको छैन यार? कुन कुरामा त पहिले जुन सुरुको हल्ला सुनेको कि यति पैसा हुन्छ, लाख हुन्छ। तर एउटा कुरा चाहिँ दामी के सिक्न पाइयो भन्दाखेरि पढाइ पढ्दाखेरि जहिले पनि त्यतिखेर जे हल्ला छ त्यतिखेरको हल्लाले पढ्नु हुँदैन रहेछ कि। किनकि त्यो पढाइ मैले सकेर 5 वर्ष 6 वर्ष लाग्छ नि त, एजै चेन्ज भइदिन्छ। त्यो पुरा सबै कुरा नै चेन्ज भइदिँदो रहेछ क्या। अनि 6 वर्षपछि त्यो पढाइले मार्केटमा के इम्प्याक्ट पर्नेवाला छ त, अनि त्यो हिसाबले पढ्नु पर्ने रहेछ कि। अब आज अहिले 2019 छ, 2025 या 24 म पास हुँदाखेरि त्यतिखेर कुन कोर्सको राम्रो मार्केट हुन्छ त्यो हिसाबले पढ्नु पर्ने रहेछ कि पढाइहरू। फ्युचरिस्टिक आई थिङ्क त्यही कुरा
बिजनेसमा पनि त्यही हुन्छ हो कि लाइक इफ यु आर स्टार्टिङ समथिङ इन 2019 यु गट स्टार्ट विथ द थट प्रोसेस कि 2021 मा के हुन्छ 22 मा के हुन्छ भनेर न अब त्यो 12 पढ्ने बच्चालाई के आइडिया 12 पढ्ने बच्चालाई के आइडिया हुन्छ तर त्यो पोडकास्ट हेर्यो हुन्छ अनि यो सीए को कन्टेक्स्टमा चाहिँ बिकज अ लट अफ पिपल नो यु एज अ कमेडियन नि त हैन हुन त सीए को पीडा भनेर निकालिसकेको छ त्यहाँ आई थिंक लट अफ मान्छेलाई थाहा भइसकेको छ त्यही पनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ हैन अब देयर आर सो मेनी स्टोरीज तिमीसँग हैन जुन तिम्रो सीए को लाइफको छ कि किन भन्दा सीए मा तिमीले कति वर्ष 6 वर्ष लाग्यो हैन कमेडीमा कति वर्ष कमेडीमा 1 वर्ष छ 1 वर्ष भयो हैन अब त बल्ल यसको छुट्टै छ अब सुरु हुँदैछ गर्दैछ अब आई थिंक कमेडीको कन्टेक्स्टमा त के दामी छ भन्दाखेरि चाहिँ यु आर वान अफ दोज पिपल हु आर स्ट्यान्डिङ अन अ फोर फ्रन्ट लिड फ्रन्टमा अनि तिमीहरूले अब जसरी अगाडि बढ्छौ अ लट अफ पिपल गन इन्स्पायर फ्रम यु गाइज हैन तिमीहरूमा त्यस्तो लाग्छ सीएको कन्टेक्स्टमा त यु गाइज वेयर नट द पाइनियर्स नि त लाखौँ सीए निस्किसकेको थियो नि त हैन 6 वर्षको त्यो हसल 6 वर्षको त्यो मेहनतमा छुट्टै स्टोरी छ नि त्यो कुरा चाहिँ मलाई आजको कन्टेक्स्टमा चाहिँ गर्न मन छ डेफिनेटली वी गन टक अबाउट कमेडीको कन्टेक्स्टमा मलाई चाहिँ सीएको कन्टेक्स्टबाट पनि सुरु कुरा गर्न मन छ कस्तो स्टार्ट चाहिँ कसरी भयो भने बुवासँग सुरुमा म बुझ्न गएँ दिल्ली अनि मसँग एकजना साथी थियो काठमाडौँ +2 मै पढेको साथी अनि अब एक्लै जाने कुरा आएन उसले पनि +2 कहाँ गर्यो तिमीले ट्रिनिटी कलेज अनि उसले पनि पढ्छु भनेर भन्यो अनि त्यहाँ गएर बुझेर ल ठिक छ अनि तेरोलाई पनि रुम बुक गरौँ त पनि आउने हो भनेर फोन गर्दाखेरि म त नआउने भएँ भनेर भने क्या किन नेपाल बोर्ड पढ्ने रे सीए नै पढ्ने इन्डियन बोर्ड नपढ्ने भयो त्यो कुरा मलाई भनेन कि अब म त एक्लो भएँ अब बस्ने कि नबस्ने डिसिजन मेकिङ के अनि मलाई लाग्छ मैले लाइफमा एउटा डिसिजन हुन्छ नि मलाई बुवाले त्यो लक्ष्मीनगर मेट्रो स्टेसनमा राखेर त सोच त एडमिसन गर्ने कि नगर्ने हिँड्ने भिड म तँलाई केही प्रेसर दिन्न मतलब त्यो भर्खरको त्यो हुन्छ नि 12 पढ्ने बच्चाले अब बसेर त्यो लाइफको डिसिजन लिइरहेछ कि अब यो त झन्डै बुवाको पैसाले अन्तिम कोर्स पढिरहेको हुन्छ नि अब के गर्ने भन्ने कुरा हुन्छ नि त्यो 2 घन्टा बसेर यतिकै मेट्रो स्टेसनमा भुइँमै बसेर 2 घन्टा सोचेर के डिसाइड गरे भन्दा त्यसले त्यो नआएर मेरो लाइफ डिसाइड हुने होइन नि त एक्लै भने म गर्न सक्छु भनेर चाहिँ त्यो डिसिजन मेकिङ थियो कि अनि ल म पढ्छु बुवा भन्नु भयो एउटा कुरा सोधिहालेँ तिमीलाई यो सीए पढ्दाखेरिको कतिको एक्सपेन्सिभ कोर्स भयो सीए इन्डियामा त्यति एक्सपेन्सिभ चाहिँ पर्दैन 5-6 लाख पढाइमा 5-6 लाखमा हुन्छ हैन बस्न खान नर्मली नेपाली 20 लाखमा सबै कुरा हुन्छ 5-6 20 लाख त्यो पनि धेरै नै भयो किनभने बिचमा त्यो 3 इयर्सको ट्रेनिङ गर्दाखेरि पैसा आउँछ 3-4,000 आइसी मजाले आउँछ नर्मली अनि त्यति भनेको 15-16 हुन्छ 16-17 तर त्यति एफोर्डेबल छ आई मिन लाइक कलेजको मात्र चाहिँ 6 लाख जति भयो पढाइको मात्र त्यो ट्युसन क्लासेस कति एक्सपेन्सिभ लिने भन्ने कुराहरुमा अनि प्लस आई थिंक अब सबै केटाहरु मैले चिनेको केटाहरु सबैजना अब आफ्नो फ्ल्याट लिएर बस्छ त्यहाँ अब कुन लग्जरी लेभलमा बस्ने भन्ने कुराले म्याटर गर्छ होला हैन तर एउटा नर्मली 5-6 लाख चाहिँ कोर्सले खान्छ अनि अब आफ्नो अब लाइफस्टाइल हुन्छ 4-5 लाख देखि अब 16-17 लाखसम्म चाहिँ उले भयो हैन यो कभर हुन्छ अनि कस्तो लेभल कस्तो हुन्छ भने सीपीटी आईपीसीसी र फाइनल तीनटा लेभल हुन्छ सीपीटी 6 महिना आईपीसीसी 9 महिना अनि फाइनल 3 वर्ष हुन्छ त्यो 3 वर्षमा चाहिँ 3 वर्ष ट्रेनिङ गर्ने एउटा सीए को अन्डरमा अनि त्यसपछि एक्जाम्स दिने अनि क्लासेसहरु पनि चलिरहन्छ त्यस्तो हुन्छ अनि सीपीटी भनेको त्यसमा अब अब्जेक्टिभ क्वेशनहरु हुन्छ टिक लाउने त्यो 6 महिनाको हुन्छ त्यो चाहिँ क्लियर भयो एकपल्टमै त्यो चाहिँ नर्मली हुन्छ मान्छेले कस्तो लाग्छ भने त्यो कट सुरुको लेभल दियो सीए त सजिलो हुँदो रहेछ किनभने 40% रिजल्ट आउँछ के त्यसमा ओके अनि यति नै रहेछ भन्ने जस्तो हुन्छ क्या मान्छेलाई अनि त्यसपछि सजिलो रहेछ नि सीए भने त्यसपछि हल्कामा लिन थाल्छ कि त्यो केटाले अनि एउटा सीए को मिथ छ एउटा सब्जेक्ट पास फेल भयो भने सबै सब्जेक्ट त्यो मिथ हो कि साच्चै के हो हुन्छ अहिले म लास्टमा भन्छु हुन्छ कन्डिसन हुन्छ म पढेको छु ओके अनि आईपीसीसी त्यसपछि रियली स्टार्ट हुन्छ आईपीसीसी त्यो 9 महिनाको हुन्छ त्यो 9 महिना 6 महिना 9 महिना क्लासेस गरेर 9 महिनापछि एक्जाम्स दिने 7 वटा विषय हुन्छ त्यो चाहिँ रियल नै पढाइ सुरु हुन्छ क्या त्यतिखेर सब्जेक्टिभ नै हुन्छ एकदम प्रोपर अनि मैले बोथ रु पनि निकालेको थिएँ फर्स्ट टाइममै निकालेको थिएँ त्यो चाहिँ हैन त्यतिखेर अराउन्ड 7% रिजल्ट आएको थियो त्यतिखेर त्यसमा निक्लेको थियो मेरो अनि म सक्छु भन्ने भयो त्यतिखेर सबै अनि त्यसपछि ट्रेनिङ सुरु भयो 3 वर्षको अब सीए कोर्स चाहिँ मलाई गाह्रो चाहिँ लाग्दैन पास भयो नि त हैन त्यो कुरा हैन गाह्रो चाहिँ लाग्दैन
त्यो सिलेबस चाहिँ धेरै भयो क्या ओके गाह्रो सिए कोर्स गाह्रो छँदै छैन कि गाह्रो किन सिलेबस त्यो एउटा मेरो साथीहरू छन् होइन तिमी मभन्दा अझै कान्छो छौ म 28 वर्ष भयो मेरो साथीहरू छन् म अझै पनि ल्याङल्याङ गरेर आएको कि सिएमा कि 7-8 वर्ष तिम्रै जोक्समा छ नि त होइन भनेपछि त त्यस्तो नभनौँ न होइन त्यस्तो होइन कि त मतलब गाह्रो भन्छ नि गाह्रो चाहिँ होइन कोर्स चाहिँ हेभी हो कि एउटा नर्मल ब्रेनले त्यति लोड थाम्नै सक्दैन कि तपाईँलाई मैले अब यति धेरै विषय र यति धेरै सिलेबस दिएँ भने तपाईँले इक्जामको लागि प्रिपेरेसन गर्न सक्नुहुन्न कि प्रब्लम त्यो हो त्यो ठ्याक्क कल्चर नेपाल र नेपाली सिए र त्यो कोर्सको अमाउन्ट भन्छ सेम छ अनि अलिकति इक्जाम प्याटर्न चाहिँ नेपालको अझै पनि नराम्रो छ कि उहाँ चाहिँ इक्जामको लागि एटलिस्ट 1 डे ग्याप हुन्छ हरेक सब्जेक्टमा 8वटा सब्जेक्टमा एउटा 1-1 दिन ग्याप हुन्छ यहाँ लगातार भइदिन्छ क्या 8 दिन त्यो 8 दिनको प्रेसर भनेको पागलै हुन्छ मान्छे हो पागलै हुन्छ त्यो फेज कट्नु भनेको धेरै नै गाह्रो 1 हप्ता भनेपछि त्यो ऊ नै हो 7-8 दिनको मर्छ त्यो मैले एक्सपिरियन्स गरेको पनि छैन त्यो 15 दिन 1-1 दिन ग्याप हुँदाखेरि पढ्दाखेरि त्यस्तो गाह्रो हुन्छ लगातार भन्दा मरिन्छ होला यहाँ बच्चा हामीले भन्थ्यौँ बरु ग्याप नहोस् साइको त्यो चाहिँ ढाइडोक सकोस् झन् गाह्रो हुन्छ त्यो 1 दिनको त्यस्तो हुँदैन कस्तो भन्नाले जस्तै फर इक्जाम्पल बच्चामा चाहिँ अब चाँडै सकोस् त्यो टर्चरको टाइपको कुराहरू त्यो रिभिजन गर्ने भ्याउँदैन क्या भोलिपल्ट त्यो त्यति पढ्न त पढिसकेको हुन्छ पढिसकेको हुन्छ प्रब्लम के भन्नु अरू कोर्स जस्तो स्कुल पढ्थ्यो नि हामीले अब यहाँ +2मा जस्तो अकाउन्ट्स पढ्यो कुनै अब भन्थ्यो नि कि यहाँबाट 2 मार्क्सको आउँछ यहाँबाट 5 मार्क्सको आउँछ यो च्याप्टरबाट 10 मार्क्सको यहाँबाट आउँछ भने त्यो छैन कि त्यो एक्ज्याक्ट यति आउँछ भन्ने कन्डिसनै छैन पहिलाको क्वेसन प्याटर्नले चाहिँ एउटा ल यति आउने रहेछ एभरेजमा भनेर निकाल्नु बेग्लै कुरा तर कुनै रुल छैन कि यहाँबाट 100 मार्कको एउटै च्याप्टरबाट सोध्नु सक्छ 50 अर्कोबाट सोध्नु सक्छ तपाईँले पुरै पढेर जानु पर्यो कि त्यो च्याप्टरै पढ्दिँदैन कि अब अनि त्यो सिलेबस नै धेरै भनौँ न त्यो पढ्नलाई कि कुरा त्यो हो अनि अस्ति एउटा मलाई साथी सो आइम वर्किङ विथ अ सिए फ्रेन्ड अफ माइन होइन अनि सी इज हेल्पिङ मी विथ बिजनेस कन्सल्टिङ के अनि उसले मलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ धेरै मान्छेलाई थाहा छैन सिएको कन्ट्याक्समा चाहिँ अकाउन्टिङ त एउटा सब्जेक्ट मात्र अडिटिङ त एउटा सब्जेक्ट मात्र हो कि जब कि मान्छेले सिए भन्ने बित्तिकै मैले सिए भने चाहिँ के बुझ्थेँ पहिला भन्दाखेरि चाहिँ वर्षको त्यो के अरे सिट ब्यालेन्स सिट निकाल्छ त्यसमा साइन गर्ने सोल्टिङले काम गर्ने केही पनि होइन उसको आरएहरूले गर्छ साइन गरेको 10,000 15,000 25,000 हेरी या अब ट्रान्जेक्सनको पर्सेन्टेज अनुसार लिन्छ सोच्थेँ मैले होइन अनि अब त्यो पनि एउटा पाटो हो तर चाहिँ मैले के लाग्छ त्यही हो कि सिए भनेको होइन अनि अहिले आएर हेर्दाखेरि चाहिँ बिजनेस कन्सल्टिङमा पनि छन् एचआरमा पनि छन् होइन यो तिम्रो चाहिँ के अरे इन्भेस्टमेन्ट कम्पनीजहरूमा इन्भेस्टमेन्ट इन्सपेक्टर हो कि के भनेर यस्तो पनि छ होइन कम्पनी मर्जरहरूमा यो छुट्टै उ हेर्ने पनि छ कस्ट के अरे इम्प्लोइको कस्ट के अरे बेनिफिट एनालाइसिसको कुरा पनि गर्छन् हुन्छ ओभरवेल्म भइदिरहेको कि हुन्छ यो बारेमा के कुरा भन न यो कुरा चाहिँ कसरी डेभलप हुन्छ हामीमा भन्नाले जस्तो आइपिसिसी भने नि होइन अनि त्यसपछि 3 इयर्सको आर्टिकलसिप सुरु हुन्छ अब जस्तो मैले यदि एउटा नर्मल बिबिए स्टुडेन्टले या अरू कुनै स्टुडेन्टले म ल यसरी नै ग्रो हुन्छु भनेर प्लान गर्यो भने के गर्ने जब गर्ने या कतै इन्टर्न गर्ने तपाईँले गऱ्यो भने तपाईँलाई एउटै फिल्ड दियो कि अब जस्तो ल तपाईँले अकाउन्ट्समा या फाइनेन्स डिपार्टमेन्टमा काम गरेर ल तपाईँले ब्याङ्क हेर्नु पऱ्यो अरे ब्याङ्कको एन्ट्रिज हेर्नु पऱ्यो अरे होइन ब्याङ्कको एन्ट्रिज मात्रै हेऱ्यो क्या उसले अब 3 इयर्सको आर्टिकलसिप हुँदाखेरि अब एउटा अडिट फर्ममा राम्रो अडिट फर्ममा काम गर्दाखेरि त डिफ्रेन्ट भेराइटिज अफ इन्डस्ट्रिजको अडिट हुन्छ उसँग ब्याङ्क्सको अडिट आइरहेछ म्यानुफ्याक्चरिङ कम्पनीजको आइरहेछ डिफ्रेन्ट म्यानुफ्याक्चरिङको उहरू कुरा सर्भिस इन्डस्ट्रीको अडिटहरू आइरहेछ अनि अब अडिट त त्यही 15-20 दिनमा नर्मली हुन्छ अनि इट्स अल अबाउट नम्बर्स नि त फेरि त्यसमा तिमीलाई एचआरको कुरा होइन यस्तो भेराइटिज अफ अडिट हुन्छ लाइक स्ट्याचुटरी अडिट हुन्छ इन्टरनल अडिट हुन्छ कन्करेन्ट अडिट हुन्छ फोरेन्सिक अडिट इन्भेस्टमेन्ट अडिट भेराइटिज अफ अडिट हुन्छ कि अब इन्टरनल अडिटमा भने तपाईँको इन्टरनल कन्ट्रोल के छ होइन त्यसमा चाहिँ टाइम लाग्छ अब नर्मली 3 महिना 6 महिना मजाले गर्छन् कि त्यसमा हरेक कम्पनीको इन्टरनल अडिट एक्सटर्नल अडिट फरक हुन्छ अब स्टार्टमा नर्मली फाइनेन्सियल्स मात्रै हेऱ्यो तपाईँको ब्यालेन्स सिट मात्रै अब्जर्भ गर्ने त्यति कुराहरू नर्मली ल र ट्याक्सेसको कुराहरू हुन्छ इन्टरनलमा चाहिँ त्यो इन्क्लुसिभ हुन्छ बाँकी तपाईँको इन्टरनल कन्ट्रोल कस्तो छ त
अब सबै कुराहरू के अब यो प्रोग्राम सेटअप हुनुभन्दा अगाडि के हुन्छ इन्टरनल प्रोसेस यो पहिला चाहिँ राख्नुपर्छ यो हुनुपर्छ ग्लासेसहरू यहाँ हुनुपर्छ त्यो तपाईँको प्रोसेस हो नि त अब त्यो कसरी भइरहेछ त सही भइरहेछ कि सही भइरहेछ एभ्रिथिङ कि यो फाइनेन्सियल इम्प्याक्ट गरिराखेन नि त्यसले एक्ज्याक्टली कि पैसै आइरहेछ भन्ने छैन नि त यसमा त अब ग्लासेस यहाँ हुनुपर्छ त्यो इन्टरनल कन्ट्रोल जुन तपाईँको सिस्टम छ त्यो सिस्टमको प्रोपर अडिट हुन्छ क्या अनि त्यो भएर चाहिँ त्यो एक्सेस हामीलाई भयो क्या म एचआरमा जब गरिरहेको छु एज अ इम्प्लोइ कम्पनीमा छु भने म त एचआर मात्रै हेरिरहेको छु नि त मलाई प्रोडक्सनमा फ्याक्ट्रीमा के भइरहेछ थाहा छैन मैले फ्याक्ट्री घुम्न पाउने भएँ सबै कुरा सबै एक्सप्लोर गर्न पाउने भएँ क्या अनि त्यो लेभलको एडुकेसन अरू कुनै सेक्टरमा पाउँदैन त्यसले 3 वर्षमा त्यति कुरा देखिसकेको हुन्छ अनि सबैको आइडिया हुन्छ त्यसको लागि अनि यो एउटा जस्तै फर इक्जाम्पल 6 वर्ष होइन 6 वर्ष त लास्टै हसल भयो नि त लास्टै मलाई चाहिँ 6 वर्ष लाग्यो नर्मली कोर्स चाहिँ 4.5 वर्षको हो म चाहिँ फाइनलमा चाहिँ एकदमै फेल खाएँ त्यतिखेर चाहिँ अब स्टार्टदेखि भन्यो भने चाहिँ कस्तो भयो लाइफमा भन्दा आइपिसिसीमा त्यतिखेर त्यो थ्योरी मात्रै भयो नि त सब्जेक्टिभ 6 महिना 7 महिना क्लासेस अनि 2 महिनापछि एक्जाम 9 महिनाको त्यो भयो अनि कस्तो टिचरहरूले क्लासमा सिकायो भन्दा भाइ आइपिसिसी पास गर त्यसपछि 3 वर्षको आर्टिकलसिप जस्तो इन्टर्नसिप भन्छ ब्याङ्कहरूमा आर्टिकलसिप भन्छ कि सीएमा चाहिँ वर्ड चाहिँ आर्टिकलसिप कुरा त्यही हो तर आर्टिकलसिप वर्ड युज हुन्छ क्या अनि 3 वर्षको आर्टिकलसिपको लागि चाहिँ सबभन्दा राम्रो अब बिग फोरहरूमा बिग फोर चाहिँ अडिट फर्महरू हुन्छ होइन अनि राम्रो अडिट फर्ममा पाइन्छ बोथ ग्रुप निकाल लाइक एकैपल्टमा 8 त्यो 7वटा विषय निकाल आइपिसिसीमा किनभने 4-3 भनेर 2टा ग्रुप डिभाइड हुन्छ क्या 2टै निकाल त्यसपछि त राम्रो फर्ममा दिन्छ क्या किनकि एउटा ग्रुप पासलाई दिँदैन किनभने फेरि इक्जामको लागि लिभ माग्छ उसले यताउता भन्थ्यो त्यो मिहिनेतले पढियो बोथ ग्रुपै निकालियो तर मार्केटमा खोज्दै जाँदाखेरि नपाए भन्नाले रेफरेन्स जहाँ पनि रेफरेन्स लिङ्क अनि रेज्युम पुरै फाल्दै हिँडेको छ त्यो दिल्लीमा 12 खम्बा रोड छ होइन सिएफएम त्यो लिफ्टमा 20 फ्लोर माथि गएको छ ब्यागमा पुरै फोटोकपी छ सिभीको 3 पेजको सबै फ्लोरमा सिएफएममा सिभी एउटा बिल्डिङमा टन्नै सिएफएम टन्नै त्यो एउटा एरिया नै हुन्छ क्या नर्मली सिएफएमै सिएफएम अनि त्यस्तो हुन्छ अनि त्यसरी फाल्दै हिँड्यो एउटा फोन नआउने अनि यस्तो भयो कि दाइ अब कस्तो हुन्छ त्यो एउटा ड्युरेसनसम्म रजिस्टर्ड भइहाल्नु पर्ने नत्र तिम्रो इक्जाम फाइनलको चाहिँ सिफ्ट हुने हुन्छ क्या लाइक 6 महिना सिफ्ट भयो भन्ने हुन्छ क्या जब पाएन भने त्यो जब पाएन भने त्यो ड्युरेसनसम्म किनकि 3 वर्ष कम्प्लिट हुनुपर्छ अनि त्यो एटेम्प्ट नै 6 महिना अब सर्ने भन्ने हुने कि अनि अब त्यस्तो सिचुएसन आइसकेको थियो कि पाइ नै रहेको छैन अनि अब के गर्ने अनि फ्रेङ्कली भन्दा दाइ यस्तो भइसकेको थियो कि म सुसाइड गर्छु भन्ने भइसकेको थियो कसम म अब सुसाइड गर्छु अनि यतिसम्म भइसकेको थियो कि म इन्स्टिट्युट अगाडि गएर सुसाइड गरिदिन्छु सिए इन्स्टिट्युट अगाडि लाइक कि तिमीहरू यसो भन्ने यसो हुन्छ तिमीहरू आर्टिकलसिप पनि राम्रो दिन नसक्ने होइन अब सानोमा त पाइरहेको थियो तर के हुन्छ भने एकदम राम्रो पढिसकेको छु यति राम्रो इक्जाम्सले पास भइसकेको छु होइन अनि राम्रैमा गरौँ न भन्ने हुन्थ्यो नि त अनि त्यो लेभलको एक्सपेक्टेसन मिट नहुँदाखेरि चाहिँ के गर्ने भयो क्या त्यतिखेर चाहिँ एकदमै अनि एकदम नेगेटिभ थट्स दिनभरि घरमा बसिरहेको छु अब सिभी फालेकै छ होइन अब मेलहरू गरिरहेको छु आइरहेको छैन त्यो दिनभरि त खाली भइसक्यो दिमागमा त्यही सब आउने रहेछ क्या अब यहाँबाट हाम फालिदिने कि के गर्ने पुरै नेगेटिभ थट्स आउने क्या अनि डर लाग्यो अलिअलि डर पनि लाग्यो मर्नदेखि डर लाग्यो अनि के गर्ने भने दिलीप खनाल भन्ने साथी थियो मेरो अनि त्यसलाई फोन गरेँ त्यसलाई बोलाएँ कोठा अनि मलाई यस्तो भइरहेछ यार म के गरौँ यताउता सबै भने कि मलाई चाहिँ के भने साथीलाई नै सेयर गर्दा के हुन्छ कि भने अलिकति प्रुडेन्स चाहिँ थियो दिमागमा अझै पनि त्यो सुसाइडल थट्स अझ सकिसकेको चाहिँ थिएन त्यो सकिसकेको थिएन म चाहिँ अब गलत चाहिँ हो थाहा छ मलाई गर्न चाहिँ मसँग वे आउट भइरहेको छैन यसले मलाई के हेल्प गर्छ कि एकचोटि म ट्राई त गरिहेरौँ म सुसाइडै नगरिहालौँ भन्ने भयो कि त्यसलाई बोलाएँ अनि त्यसले मलाई आइडिया दियो अलिकति गाइड गर्यो अनि फाइनली एक ठाउँ मेरो भयो आर्टिकलसिप नपाएर सुसाइड गरिदिन्छ त अति होइन त्यो अति नै हो क्या दाइ अब त्यतिखेरको त्यो बुद्धि त्यो एउटा रेस छ नि त चलिरहेको त्यो इन्भाइरोमेन्ट लक्ष्मीनगरको लोकालिटी त्यही छ यसले त्यहाँ पायो त्यसले त्यहाँ पाइसक्यो अरे अब म पास छु बोथ ग्रुप सिङ्गल ग्रुप पास हुनेले पाइसक्यो म बोथ ग्रुप एकैचोटिमा यति राम्रो मार्क्सले पास भइरहेको छु मैले पाइरहेको छैन अनि त्यो मिट नहुँदाखेरि चाहिँ एकदमै हुने क्या किनकि यसकै लागि लडिरहेको हुन्छ त्यो इन्भाइरोमेन्टै बेग्लै छ क्या लक्ष्मीनगरको
त्यो के भन्ने पोजिटिभ नेगेटिभ सबै कुरा छ कि तपाईँले ग्रो गर्नलाई पनि त्यो साथीहरू सबै छ र नेगेटिभ यदि जाने हो भने तान्नलाई जाने भने पनि धेरै छन् कि तान्ने इन्डिभिजुअल कि इन्भाइरोमेन्ट पनि अनि इन्डिभिजुअल पनि भेटिन्छन् कि अब त्यो सङ्गत लाग्यो भने बिग्रिन्छ भन्ने पनि छ कि अनि बिग्रेका पनि छन् कति बिग्रिया पनि छन् तिम्रो आफ्नो कोही यो उसमा चाहिँ कोही सुसाइड गरेको कोही भेट्यो कोही कसले गरे मेरो आफ्नै चिनेको त्यतिखेर गऱ्यो मेरै जतिखेर मलाई भइरहेको थियो त्यसको लगभग 2 महिना अगाडि लगातार 3 जनाले सुसाइड गरे कि आफ्नै उमेरकोलाई त्यही मेरो ब्याचकोहरूले नै कि सिनियरले सब 3 जना नेपालीले नै त्यो आर्टिकलसिप नपाएर नै आर्टिकलसिप नपाएर अब होइन डिफ्रेन्ट रिजनले प्रब्लमहरू आफ्नो तर सिए बिङ द मेजर रिजन लाइक अब बिल्डिङबाट हाल्यो कसैले लाइक पासो लगायो होइन त्यो के भइरहेछ भन्ने भइरहेछ अर्कै हो साइको इक्जाम्स चलिरहेछ हल्ला भइरहेछ ल त्यहाँ एउटाले सुसाइड गरेर त्यो अब कस्तो इम्प्याक्ट पर्छ होला क्या त्यो माइन्डमा त्यतिखेर चिनेको छैन अब को हो मलाई चिनेको छैन होइन अब अरूले साथीले म्युचुअल कसैले चिनेको सुनाउँछ भनिरहेको त्यहाँ अब हेर्न जाने कुरो पनि आएन डर लागेको हुन्छ जनसाइको हुन्छ अब इक्जाम छ कहाँ जाने भन्ने नै हुन्छ भइसक्यो के हो को अनि धेरै नै त्यो प्रेसर चाहिँ धेरै नै हुने कि त्यो कुराहरूले अहिले सम्झे जस्तो लाग्छ यार स्टुपिड लाग्दैन आफू एकदमै म पागल रहेछु यार म त्यत्रो मान्छेलाई हँसाइरहेको छु यार अहिले म हँसाउन पाउँदैन थिएँ बाहुबली फर्स्ट सेकेन्ड हेर्न पाउँदैन थिएँ भल्लालले को थाहा नै हुँदैन थियो होला मलाई भाइ यो वर्ल्ड कपको फाइनलमा यत्रो चटक भइसक्यो मलाई थाहा नै हुने थियो है म मरिसक्थेँ है कमेडी सर्कल मलाई कसैले भन्दैन थियो कि माथि गएर कसैले होइन इन्द्रदेवले नि ल भाइ त स्वर्गमा मऱ्यो नर्कमै भए पनि होइन यसो चलिरहेको नि त धरतीमा तुक्क मलाई मरिरहेछ भन्दैन थियो कि दाइ क्या स्टुपिड लाग्छ कि त्यतिखेर सुसाइड चाहिँ गर्नु हुँदैन रहेछ क्या त्यो एउटा फेज रहेछ टाइम एउटा फेज रहेछ होइन त्यो फेज कटिसकेपछि के भयो त 6 महिना मेरो सरे के भयो त मैले पाइहाल्थेँ नि काम यति सिरियसली मलाई पनि त्यो मेरो बसले पनि पछि एकचोटि भने कि तिमी करियरको लागि धेरै नै सिरियस रहेछ अपूर्व भने कि मलाई त्यो कुरा चाहिँ उसले चाहिँ गाली गरे हो कि यति सिरियस हुनु हुँदैन भनेर मैले काम गर्दाखेरि पछि काम गर्दाखेरि त्यसरी भने कि अनि मैले अलिकति लाइटली सबै कुराहरू लिन थालेँ अब अहिले पनि मलाई हुन्छ ओके सो अब मैले बुझ्नु पर्यो कतिपय कुराहरू चाहिँ किन यस्तो भइरहेछ भनेर बिकज दिस गाइ कस्तो कुरा होइन हामीलाई हुन्छ नि कतिपय कुरा तिम्रो इन्टेन्स गफ पनि हुन्छ नि त बेला बेलामा कतिपय सिम्पल कुराहरूमा हुन्छ नि त हुन्छ म अलिकति धेरै नै सिरियस भइदिन्छु सबै कुरामा अनि तर मैले चाहिँ अहिले कमेडीलाई चाहिँ एटलिस्ट लिएर हिँडेको छु कि आफ्नो जबलाई पनि छैन भने छैन के हो त इज इट हेल्पिङ कमेडीको कन्टेक्स्टमा चाहिँ जसरी तिमी कमेडीमा आइरहेछ जसरी मान्छेलाई हँसाइरहेछ जसरी मान्छेले तिमीलाई चाहिँ ए दिस इज द कमिक गाई कमेडियन भन्ने कन्टेक्स्टमा चाहिँ त्यो कुराले चाहिँ यतापट्टि तिम्रो जुन सिरियसनेस कतै कतै हेल्प गर्छ कि छैन कि कस्तो छ बुझ्यो मैले भन्नु मेरो त्यो सिरियसनेसले तिम्रो त्यो सिरियसनेसलाई किनभने त्यो सिरियसनेस ठ्याक्कै मरेको पनि छैन नि त छ नि त अझै पनि कतिपय फ्यामिलीको कुरामा कतिपय कुराहरूमा या दुनियाँको कुरा यताउता कुराहरूमा त बेला बेलामा त प्रेसर त हुन्छ नि त अनि जुन अहिले 180 डिग्रीमा चाहिँ यु आर डुइङ समथिङ लाइक कमिकको कन्टेक्स्टमा न इज इट मेकिङ अ लाइक कतै कतै त्यसले फरक पारेछ तिम्रो त्यो सिरियसनेसलाई यो कमेडीमा आइसकेपछि होइन मेरो स्ट्रेसलाई त जे होस् हेल्प चाहिँ गरेछ कि अफिसको स्ट्रेस यहाँ आएपछि हल्का हुन्छ त्यो कुराहरू तर यो पनि त एउटा करियरै हो होइन सिरियसनेस त छ कि यसलाई कहाँसम्म लैजानु छ कसरी ग्रो गराउनु छ या इन्टायर इन्डस्ट्रीलाई कसरी ग्रो गराउनु छ मलाई कसरी ग्रो हुनु छ त्यो सिरियसनेस त छ अब मैले अब फेटर्निटीमा कसैलाई त्यति सिरियस भएको नदेखे पनि आफ्नो चोइस हो होइन कसलाई कहाँसम्म लैजानु छ आफ्नो निड हो नि त्यो सिरियसै भइहाल्छ मलाई आफ्नो हिँड्ने हिसाबले चाहिँ म त्यति धेरै पनि होइन अब भोलि कमेडी चल्यो भने सुसाइड गरिदिन्छु भन्ने होइन भोलि मेरो भिडियो आएन भने म सुसाइड गरिदिन्छु सो पाएन भने त्यस्तो केही छैन होइन तर एकदम लाइटली चाहिँ लिन्छु भोलि चलेन भने म क्विट गरिदिन्छु यो भन्ने पनि होइन रङ माइन्डसेट होइन मतलब चलेन भने आई विल वर्क हार्डर होइन वर्क हार्डर तर यो होइन कि भएन भने ल अब म हातको नसा काटिदिन्छु ल यही नै हो यति नै हो होइन कि धेरै कुरा छ क्या गर्नलाई लाग्छ कि धरतीमा धेरै कुरा रहेछ कि गर्नलाई एउटै कुरा मात्रै भन्ने चाहिँ छैन कि जस्तो लाग्छ मलाई त्यो अनि अर्को चाहिँ जुन सिए कन्टेक्स्टबाट जुन कति वर्ष 6 वर्ष मलाई 6 वर्ष लाग्यो लास्टमा फाइनलको भन्दाखेरि मैले फाइनलमा अनि एक्जाम्स दिएँ अनि फेल खाएँ नमजाले जुन तपाईँले एउटा सब्जेक्टमा फेल भन्ने कुरा गर्नुभएको थियो नि
त्यतिखेर चाहिँ त्यही भयो कि जस्तो त्यो ट्रु हो त्यस्तै नै हो म 3टा सब्जेक्टमा फेल भएँ फेल एक्ज्याक्टली 40 मार्क्स भन्दा कम चाहिँ 3टा सब्जेक्टमा आयो तर त्यसले गर्दा चाहिँ सबै दिनुपर्ने हुने भयो कि किनकि कि त 60+ आयो भने त्यो सब्जेक्ट दिनु पर्दैन यदि इक्जाम्स दियो 8वटा सब्जेक्टको अनि कुनै सब्जेक्टमा तपाईँको 60+ आयो भने त्यो सब्जेक्ट दिनु परेन नेक्स्ट टाइम बाँकी चाहिँ सबै दिनु पर्यो जस्तै 50 आएर पास गरेछौ भने पनि बिकज अर्को सब्जेक्टमा त तिमी 39 आएर फेल भएको छौ त्यो चाहिँ दिनु पर्यो मजा 8वटा सब्जेक्टमा एउटामा फेल भएको छु तर 7वटामा 60 क्रस भएको मेरो सबैमा 55 आएछ अरे तर एउटामा 39 आयो रे मैले सबै दिनु पर्यो हैन जस्तै ओके 7वटा सब्जेक्ट छ 6वटामा चाहिँ 65 छ एउटामा मात्र 39 छ हैन त्यसको नि कन्डिसन छ फेरि त्यो 6वटा दिनु नपर्ने हो भने त तपाईँलाई लागिरहेको 60+ तर त्यस्तो होइन 4वटा मात्रै पाइन्छ त्यस्तो त्यो बेनिफिट क्लेम गर्न कन्डिसनहरू धेरै छ क्या त्यो बुझ्नुपर्ने कन्डिसन बेनिफिट त्यो 4वटा सब्जेक्टमा मात्र क्लेम गर्न पाइन्छ सो 6वटामा चाहिँ 4वटा क्लेम गर्न पायो अनि 2टाको फेरि दिनु पर्यो दो तिमीले त्यसमा 65 स्कोर गरिसकेछौ ए ओके त्यस्तो त्यो लिनुपर्छ कि यो चुज गर्छु कि यो चुज गर्छु भनेर चुज गर्नु त्यस्तो कन्डिसनहरु टन्नै छ त्यस्तो कन्डिसनहरु गाह्रै छ कि अब अनि एग्रिगेटमा 50+ आउनुपर्छ कि फेरि तपाईको 40 मा पास हो नि त मैले 49 ल्याएँ भने पास होइन म मेरो एग्रिगेटमा 50 आएन के ए ओके यस्तो क्लजेसहरु टन्नै छ अझै क्लजेसहरु छ के अनि त्यो गरेर सबै दिनुपर्ने हुन्छ के त्यो कुराहरु मान्छेले चाहिँ अब नर्मली बुझ्दा चाहिँ त्यही बुझ्दा हुन्छ कि एउटा फेल भएपछि सबै दिनुपर्छ तर भर्खरै तिमीले मलाई सक हान्दै यार ब्रो यार यो सुसाइड गर्ने सोचेको थिएँ भन्दा मैले सोचेको थिएन यार यस्तो कुरा सबैको फेज हुन्छ दाइ के भन्ने हैन अनि आई थिंक यो अल्सम तिमीले कहिले पनि बाहिर पब्लिकली शेयर गरेनौ छैन एसटीआरपी नाइस अनि फाइनल्समा चाहिँ के भयो भन्दा कस्तो के गाह्रो हुन्छ भन्दा फाइनल गएर चाहिँ अझै पास हुन गाह्रो भइदिन्छ किन भन्देखि म सानैदेखि पढिरहेको छु नि त काम मैले गरेको छैन नि त स्कुल पनि पढ्यो +2 पनि पढ्यो सीएमा पनि पढिरहेछ पढ्ने हो बानी बच्चा सानै जन्मेर पढिरहेछ भने आई थिंक हाम्रो यो एशियन लाइफ यस्तै हो जस्तो लाग्छ यस्तै हो अब 3 वर्ष काम गर्नु पर्यो रे लाइक 10 to 6 तिम्रो अफिस चलिरहेछ अनि त्यो बीचमा क्लास गर्नु पर्छ राति क्लास अब बिहानको 6 देखि 10 र बेलुकाको 6 देखि 9:30 यस्तै हुन्छ क्लासेस अनि 8वटा सब्जेक्ट हुन्छ एउटा टिचरले नर्मली 3.5 देखि 4 घण्टा पढाउँछ बोल्या बोले हो बोल्या बोले पज नगरिकिन बीचमा 5-10 मिनेटको सुसु गर्ने ब्रेक हुन्छ त्यति हो टिचर पनि भेजा हो त्यसमा भेजा त्यो सीए नै हुन्छ नि सबै हैन सबै भेजा उले बिहान पढाइराछ उ दिउँसो अफिस गइराछ के उ पनि भेजा हो अनि नन स्टप 3.5 घण्टा 4 घण्टा एउटै टिचरले पढाइराछ एउटै सब्जेक्ट पढाइराछ पागल भइन्छ कि अब सुरुको त्यो 3 वर्षमा चाहिँ सुरुको 1 वर्ष क्लासेस गर्नु जरुरी चाहिँ हुँदैन बाँकीको 2 वर्षमा चाहिँ किनकि सब्जेक्ट पढेर भ्याइदैन के अनि 1 वर्ष अगाडि पढेको याद पनि हुन्न भनेर त्यो हिसाबले अनि डिजाइन त्यसरी गरेछ के अब टिचरहरूले त्यसरी अनि 1 वर्ष तपाईको ट्रेनिङ सकिसकेपछि अब क्लासेस सुरु अब तपाईको सीए को अफिस त सबैको डिफरेन्ट हुन्छ अब तपाईको सीए को सीए ले तपाईलाई क्लासेस अलाउ गरिरहेछ कि छैन कतिवटा क्लासेस अलाउ गरिरहेछ फर्मले आर्टिकलशिप गरिरहेछ अब तपाईको दिल्लीमा तपाई बसिरहनु भएको छ तपाईलाई अडिट गर्न पठाइदियो लुधियाना या मुम्बई पठाइदियो 20 दिन अडिट त्यता क्लास त छुट्यो टपिकै गयो दोर्याएर त अब त्यो चान्सै छैन तपाईको शेड्युलमा अब त्यहाँ गएर अनि फेल खान सुरु हुने हो कि त्यो सब कुराहरुले अनि बीचमा तपाई बिरामी भयो डेंगु छ अब सुरु हुन्छ तपाईको 1-1.5 महिना त अनि यो आर्टिकलशिप पनि इट्स लाइक प्रपर प्रेसर वाला कुनै हो त्यो इन्टर्नशिप भनेर हल्का फुल्का त्यो चिल टाइपको हैन अब तपाईले ब्यालेन्स सिटै बनाउनु पर्छ पुरै फाइनान्शियल्स नै बनाउनु पर्छ छुट्टै डर छ त्यहाँ सीए ले बसेर मस्त लाख रुपैयाँ साइन गर्ने हो ट्रेनरले ट्रेनिङ गर्ने आर्टिकलशिप गर्नेले बनाएर ल्याउँछ साइन गर्ने त्यहाँ चाहिँ मजा आउँछ मजा त आउँछ त्यो प्रेसर बेग्लै होला नि फेरि अब बुढाहरुलाई गाली गर्नु गाइड गर्नु मैले सिकेको हो ब्रो बिजनेस गरिसकेपछि it's much easier to do something by yourself than it is to have other people do it के कुनै पनि काम मान्छेलाई गराउनु जस्तो गाह्रो केही पनि हैन के बरु आफूले गर हैन अब फेरि त्यसरी पनि ग्रो हुँदैन हैन अब भनौं सबै काम गरेर आफूले कहाँ सकिन्छ त्यो पनि छ नि रिस्क छ नि अब साइन गरिरहेछु मैले त्यसको ब्यालेन्स सिट हैन के पिआरए भन्छ त्यही बनाएर त्यसले ल्याइराछ के अब त्यो
सिक्ने केटासँग त मेरो बिलिफ हो नि त कि त्यसले सही बनाएर दिइरहेछ मसँग त्यत्रो टाइम त छैन नि अब मैले जति माथिबाट हेर्न सक्छु अब त्यसले कतै घुमाइदियो भने त अब साइन त मैले गरिरहेको छु नि त्यो पनि त रिक्सै हो नि सिग्नेचरको भोलि गएर यताउता भयो भने त लाइसेन्स जाने जान्छ मजाले ठुलै कम्पनी गऱ्यो भने त जान्छ मजाले जान्छ नि लाइसेन्स जाने पनि हुन्छ हुन्छ त्यस्तो कसै केस भइहाल्छ छैन होला छ किन छैन अब त्यत्रो 6 वर्ष पढेको लाइसेन्सै गइदियो भइहाल्छ त्यसलाई पनि हुन्छ होला आत्महत्याको साइड होला नि हुन्छ होला नि अब तर त्यो एउटा मेच्युरिटी लेभल भइसकेको हुन्छ जस्तो अहिले मलाई छ नि त अब मलाई जब गरिरहनु भने मसँग त्यही हो तपाईँले भन्नु नि कि भेराइटिज अफ काम गर्न सक्छ सिएले भने चाहिँ म काम गर्छु मलाई त्यो ऊ छैन कि सिग्नेचर गर्नुपर्छ भने छैन मैले सिग्नेचरको लाइसेन्स पनि लिएको छैन म इन्ट्रेस्टेड पनि छैन त्यो तिमीले सिग्नेचर लाइसेन्स लिनलाई यु गट टु गो ब्याक टु इन्डिया है नै इन्डियाको लाइसेन्स छ मसँग नेपालको लाइसेन्स मैले लिएको छ यहाँ उ दिनुपर्छ एउटा यो लाइसेन्स वाला एक्जाम दिनुपर्छ त्यो पनि गाह्रै हुन्छ गाह्रै हुन्छ त्यसको लागि छुट्टै समय लिएर पढ्नै पर्छ अलिकति दुईटा सब्जेक्ट मात्रै दिनुपर्ने हो खासमा ल र ट्याक्स 1.5 महिना 1.5 महिना लाग्छ मजाले प्रपर पढाइ हो प्रपरै चाहिन्छ पास हुनलाई त गाह्रै छ दिनको 7 घण्टा मान्छे जब गर्ने मान्छेले त्यो गर्न गाह्रै हुन्छ तिमीलाई गाह्रै हुन्छ अलिकति ब्रेक नलिकन त गाह्रै हुन्छ त अहिलेको लागि तिमीलाई हतार पनि छैन मलाई मतलबै छैन मलाई त्यता इन्ट्रेस्ट नै छैन लाइसेन्समा अलिकति त इन्डिया गयो भने चाहिँ ढुक्कै काम गर्न पाइयो ओके अर्को यो मलाई सुन्न मन लागेको छ जस्तै फर इक्जाम्पल अब डेफिनेटली सिएको बाट त सिए दस लाइसेन्स पायो वाट इज योर टेक अवे बिसाइड द्याट के लाइफको कन्ट्याक्ट के सिकायो लाइफमा सिएले लाइफमा चाहिँ सिएले मलाई एउटै कुरो मात्रै सिकायो कन्फिडेन्स भन्ने कुरो कसरी जस्ट मलाई केही पनि आउँदैन है मलाई केही पनि आउँदैन तर मलाई कसैले यो काम गर भनेर भन्यो भने म त्यो कसरी हुन्छ आफ्नो दिमाग लगाएर होस् कि दुईजनालाई सोधेर होस् कि गुगल गरेर होस् कि म त्यो गरिदिन्छु मलाई मेडिकल थाहा छैन भोलि गएर ल बच्चा डेलिभरी गर भने म गरिदिन्छु त कसम मलाई त्यो कन्फिडेन्स चाहिँ छ कि त्यो हरेक सिएलाई कन्फिडेन्स छ कि हामीले सिक्ने भनेको कि मलाई लाग्छ कसैले एक वर्डमा तैँले के सिकिस् यत्रो वर्ष भन्ने कन्फिडेन्स हुन्छ हाम्रो त्यस्तो केही इभेन्ट सिभेन्ट यस्तो लास्ट मोमेन्टमा म कोही मान्छे पाएन भने होइन अब्रो क्यामेरा यो खिचिदिन्छु दाइ भिडियो हल्लिन्छ त्यो बेग्लै कुरा खिचिदिन्छु तर खिचिदिन्छु दामी अनि खतरा कुरा भने मलाई जस्तो यो कुरा अझै पचाउन मन लाग्यो मलाई अर्को कुरा चाहिँ जस्तै तिमीले सिए गरिसकेपछि अब लेट्स टक अबाउट फाइनेन्स होइन नेपालमा जति कमाइरहेको छ त्योभन्दा त बेसी नै कमाइन्छ होला नि इन्डियामा मलाई कति बेसी इन्टु टू मजाले नेपालमा 50,000 कमाइरहेको छ नि इन्डियामा 1 लाख कमाउँछ मजाले म खास दुबई जाने प्लान थियो दुबई कसरी होइन लेबर भिजामा बालुवामा फाइनेन्सियल होइन खास यस्तो थियो अब बाहिरै बस्ने भइसकेपछि इन्डिया किन बस्ने भन्ने थियो कि अब घरबाट बाहिरै बस्नेपछि किन बस्ने दुबईमा चाहिँ राम्रो पे अफ पनि छ अनि त्यतिखेर अनि दुबई भन्ने थियो अनि गल्फ कन्ट्रीहरूमा चाहिँ राम्रै छ तर दुबई भन्ने चाहिँ एउटा दिमागमा थियो कि खतरा देश यार म गएर आएको मजा आउँला बिस्तारै अनि सो गर्न हामीसँग अनि त्यही दुबई प्लानिङ थियो अनि पछि फेरि नेपाल किनभने लामो स्टोरी छ अलिक सर्टकटमा भनिदिउँ न सर्टकटमा त्यति लामो पनि छैन लड्की त होइन नि लड्कीकै कुरा ओके भन न यस्तो भयो फाइनल दिने बेलामा फेल भएको भइ थिएँ अब मान्छेलाई एकदम चासो हुन्छ कतिचोटिमा पास भयो भने म चौथोचोटिमा पास भएको फाइनल्स चाहिँ अरू चाहिँ सबै फर्स्टचोटिमा हाम्रो अनि फाइनल्स चाहिँ चौथोमा हुनेवाला चाहिँ फेल खाइरहेको थिएँ किन भइरहेको छ थाहा नै छैन कि फर्स्ट टाइम फेल हुँदा त बुवाले फोन गरेर एकदम ह्याप्पिली भन्यो कि कस्तो भयो भन्दा सबै फेल भइरहेछ साथीहरू सबै फेल भइरहेछ कोही पास भएको दुःख लाग्ने फेल सबै छ कस्तो भने फेल हुँदा मलाई लाग्थ्यो कि स्कुलमा त्यो फेल हुने साथीहरू हुन्छ नि त्यहाँलाई सरले गाली गरिरहेछ म त एभरेजै हुन्थेँ राम्रै हुन्थ्यो टप 10मा पढ्थेँ स्कुलमा अनि त्यहाँलाई कस्तो फिल हुन्छ होला फेल हुँदाखेरि लाज लाग्दैन होला केटाहरू किन पढ्दैन खालि केले गर्छ अनि कस्तो लाग्थ्यो होइन अनि आफू फेल भएपछि बोल्छ अब के लाग्दैन रहेछ क्या अनि त यस्तो हुँदो रहेछ मिहिनेत गर्न मन लाग्ने रहेछ त्यो त्यतिखेर फेल हुने केटा इन्ट्रेस्ट नै रहेन रहेछ भन्ने हुँदो रहेछ कि याद छ तिमीलाई त्यो मुभी के दोस्त जब के अरे फेल हुन्थ्यो त 3 इयर्समा जब दोस्त के थियो डाइलग के अरे
दोस्त के अरे फेल होता है तो दुख लगता है मगर टप होता है तो और दुख लगता है त्यही सिचुएसन नै त्यही छ त्यहाँनिर इन्भाइरोमेन्ट नै त्यही छ त्यहाँको अनि बुवाले फोन गरेर पुरा बुवा बिहे भोज खाइरहनु भएको थियो रिजल्ट आयो फेल भयो मजाले फोन गरेर त्यो दिन गाउँमै बिहे थियो क्या एकजना साथीकै थियो कि अनि थाहा छ बिहेमा हुनुहुन्छ भनेर के गरौँ फोन गरेर पुरै खुसी भएर कि बुवा थाहा छ फेल खाने नि भनेर भयो अनि बुवा नि हाँस्नु भयो कि अब पछि मलाई पनि टेन्सन भयो बुवालाई पनि भयो होला होइन अब त्यो आफ्नो ठाउँमा छ तर त्यतिखेर चाहिँ सुरुमा चाहिँ मजा आयो कि फेल हुँदाखेरि ए यस्तो हुँदो रहेछ यस्तो फिलिङ्स हुँदो रहेछ फेल हुँदाखेरि ए जस्तो लाग्ने कि त्यतिखेर अनि के लाग्ने भने सीले त मलाई सबै कुरा सिकायो यार पास हुनु पनि सिकायो फेल हुनु पनि सिकायो अब जब म अचिभ गर्छु त्यो मजा पनि बेग्लै हुन्छ होला पास हुँदाको भन्ने थाहा छ कि किनकि म छोड्नेवाला छैन होइन यहाँसम्म आइसकेपछि फेरि इक्जाम दियो फेरि इक्जाम दियो फेरि चौथोचोटिमा चाहिँ के भयो भन्दा चौथो फोर्थ पल्ट चाहिँ अनि सेकेन्ड पल्टमा चाहिँ पास हुन्छु भनेर लागेको थियो फेरि अनि झोला झाम्टा सब बोकेर घर अनि रिजल्ट आयो रिजल्ट आउँदा थाहा छ आमा बुवालाई यो चोकमा साइबरमा रिजल्ट हेर्न गएको छ भनेर अब म थाहा छ म हेरेर आउनेवाला छु मलाई थाहा छ म पास हुनेवाला छु हेरेँ च्याम्मै फेल क्या दाइ कसरी यसरी मार्क आयो थाहा नै छैन अनि अनि अब मलाई चाहिँ के भने घर त जानु छ म आइरहेको छु अब दिल्लीमा त फ्ल्याट सबै छोडेर झोलामटा बोकेर म आइसकेँ नेपालमा ल फेल भयो नेपालबाट चान्स दिन्छु भन्ने माइन्डसेट छ तर पास हुन्छु भन्ने छ यहाँबाट इक्जाम दिन पाइन्छ नेपालमै बसेर डिएबीमा इक्जाम सेन्टर पर्छ त्यहाँबाट दिन पाइन्छ अनि दिन्छु भन्ने छ अनि भयो भने तर त्यस्तो नै हुन्छ भने पास हुन्छु भने त्यो घरको बाटोबाट त्यो हिँडेर आउँदै अनि तिम्रो मम्मी बुवाले हेरिरहनु भएको छ तिमीलाई अब आउँदैछ अब यसले के सुनाउने हो अनि तिम्रो फेस स्याड छ त्यो अनुहारमा डर आमा बुवाको भइसक्यो कि अब यसले फेल भन्छ कि फिल गरिसक्यो र आएर आफ्नै मुखले त्यो फोनमा उहाँबाट बुवा फेल भयो भनेर खुसीले रमाएर भन्नु र फेस टु फेस गरेर बुवा म फेल भयो भन्नु त्यो चाहिँ इमोसनली धेरै नै गाह्रो थियो कि त्यसपछि तिम्रो मम ड्याडले चाहिँ अब तिमीलाई सम्झाएर दुःख लागेको छ तर छोरालाई सम्झाउनु छ हुन पनि म धेरै इमोसनल मेरो फ्यामिली नै इमोसनल छ क्या म पनि इमोसनल धेरै हुनुहुन्छ त्यही भएर हामी सँगै काम गरिरहेको छौँ होइन म धेरै नै इमोसनल छु अनि धेरै नै त्यतिखेर चाहिँ अब डर के त्यो दिमागमा होइन अनि एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्न के बिर्सेँ भन्दा त्यो सुसाइडल थट्स भन्दा अगाडि चाहिँ त्योभन्दा अगाडि चाहिँ मलाई एउटा मेन्टल प्रब्लम भएको थियो अनि त्यो पास हुनुभन्दा अगाडि इक्जाम दिएर म नेपाल आएको थिएँ छुट्टीमा होइन अनि मलाई धेरै नै मेन्टली चाहिँ प्लानिङ गर्ने एउटै कुरा सोच्ने अनि कन्सिक्वेन्सेस निकाल्ने अनि डिफ्रेन्ट वे आउट सोच्ने कि अनि धेरै नै ह्याम्पर गरिरहेको छ कि अब त्यतिखेर त्यो चाहिँ केटीकै कुरा हुने क्या धेरै या करियरको लभको कुरा त्यो कुराहरू धेरै हुने दाइन हाँस्नु थियो यार लभको कुराहरू धेरै हुने अनि यो चाहिँ फेरि कसैलाई धेरै थाहा नै छैन अलमोस्ट होइन टिआरपी अनि म वीर हस्पिटल सरी टिचिङ गएँ टिचिङमा गएर अनि चेकअपको लागि कि मलाई मेन्टली के भइरहेछ भनेर अनि 1 घन्टासम्म काउन्सिलिङ चल्यो त्यहाँनिर त्यहाँनिर अनि सबै कुराहरू सेयर गरेँ त्यो साइको भइसक्यो कि मलाई फिल भइरहेछ कि म भनिरहेको छु कि त्यसलाई कि तपाईँलाई मैले भेट्नेवाला छु नि त्यो मैले प्लान गरिसकेको थिएँ कि मैले तपाईँलाई यो भन्नेवाला छु नि त्यो प्लान गरिसकेको छु त्यो भन्छु त्यो पुरै ठिस खाइरहेको छ कि अनि त्यसले मलाई भन्यो कि तपाईँलाई ओसिडी छ भन्यो कि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर छ भन्यो अनि त्यसले मलाई दबाई सबै दियो खानालाई अनि खाएँ अब यो दबाई खानु अनि थेरापी हुन्छ यताउता म त इन्डिया जानेवाला थिएँ फेरि अनि त्यो त भ्याउँदैन होला यताउता तिमी कसैलाई नभनिकन चुपचाप मेरो एउटा म सुदेश भन्ने एउटा मेरो साथी छ सानदेखिको जिग्री सुदेश अनि थापासँग सुदेश थापासँग त्यो दुईजना मात्रै हामी गएको त्यतिखेर अनि कसैलाई पनि थाहा छैन कुरा बुवालाई थाहा छ भाइलाई थाहा छ अनि त्यसरी गएँ त्यहाँ त्यो भनेपछि म त कस्तो डर लाग्यो के रोग रहेछ भन्ने भएको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर वर्ड छ नि त्यो डिसअर्डर एड गरेपछि ल डिसअर्डर ल म त के हो भने त्यसपछि त्यो फेजमा फेरि सुसाइडल 1 महिनापछि सुरु भएको हो नि त अनि अब के भइरहेछ मसँग भन्ने भयो कि त्यो गाह्रो मैले रिसर्च गर्छु अब यसमा भन्छ सरसफाइमा धेरै ध्यान हुन्छ अरे कुराहरू धेरै सोच्ने हुन्छ र फेरि हुन्छ सरसफाइमा त्यति साह्रो त मलाई छैन म त खोरी छु अनि त्यति साह्रो पनि एकदम फोहोर देख्ने बित्तिकै एकदम हुन्छ अरे मैले त्यति धेरै पनि हुँदैन मलाई म त रमाउँछु अब उसले मलाई भन्न त भन्यो अब दबाई पनि खाएँ तर दबाईले के अब मलाई थाहा थियो कि दबाईले मेन्टल ट्रिटमेन्ट चाहिँ हुँदैन यो चाहिँ मलाई चाहिँ अनि सल्युसन त्यो हरेक कुराको अनि त्यतिखेर मलाई रियलाइज भयो यो त म लगभग
8-9 वर्षको हुँदाखेरिदेखि यस्तो हुने रहेछ मलाई भन्ने रियलाइज भयो। म त्यतिखेर ओसिडी चाहिँ मतलब यो कुराहरू सोच्ने कुराहरू त्यतिखेर मैले रियलाइजै गरेको थिइनँ कि मलाई कहिलेदेखि भइरहेछ कि। अनि 8-9 वर्षको हुँदादेखि म यस्तो कुराहरू सोच्थेँ, किनकि त्यतिखेर त्यही केटीको लम्बा म बौलाएर बसेको थिएँ। लम्बा छ लम्बा रहेछ। अनि किनकि त्यो केटीको फेज लगभग म क्लास 4 देखि क्लास 12 सीएसम्म चलाएको एउटै केटीको सर्कल। अनि वान साइडेड, पुरै वान साइडेड। अहिले त हटिसक्यो, अर्कै आएर पनि गइसक्यो जस्तो कि वान साइडेड, सब वान साइडेड चल्थ्यो। अनि हात काटेनौ नि? त्यस्तो गरिएन, त्यति चाहिँ थियो कि गर्नु हुँदैन भन्ने एउटा चाहिँ ट्रिगर थियो कि घाँटी काट्न चाहिँ हुन्छ होइन गरेर ल पाउँथ्यो भने काट्थेँ क्या। ओ माई गॉड होइन, तर थाहा थियो नि त पाउनेवाला छैन होइन। अब त्यो उसले मन पराउँदैन भने काटेर कि लजिकै छैन नि, उसलाई जताउनु भनेर थाहा छ मन पराउँछ। त्यो त धेरै मैले यति धेरै गर्छु भन्ने त्यो थाहा छ। अरू एक्टिभिटिजले हातै काट्नुपर्ने जरुरी पनि थिएन कि, उसलाई थाहा थियो मन पराउँछ भने। अनि त्यो फेज चलिरहेको थियो। अनि त्यो कुरा त मलाई पहिल्यै प्रब्लम थियो त्यो मेन्टल्ली। अनि त्यो रिकभर कसरी गर्ने हुन लाग्यो मलाई। अनि मलाई कस्तो हुन्थ्यो भने यस्तो थट्स आयो भने चाहिँ म साथीबाट गइदिने कि लजनरमा पनि। अब ल यो भएन भने चाहिँ म कोठामा एक्लै नबस्ने कि। सल्युसन चाहिँ मलाई के लाग्थ्यो नि, केटाहरू ग्रुपमा गइदिने, ल यो केटा कोठामा गइदिने। अनि कोठामा गएपछि अनि गफसप के गर्छन्। अनि एकछिन त्यो फेज मात्रै हो त्यो। मलाई चाहिँ गेम अफ हर्मोन्स भन्छु कि, त्यतिखेर त्यो बडीले चाहिँ त्यो हर्मोन्स निकाल्छ, सुसाइड गर्ने के गर्ने के त्यो निक्लेपछि त्यसपछि ठिक हुन्छ। अनि त्यसरी टारिरहेको थिएँ। अनि अहिले पनि सल्युसन चाहिँ त्यस्तै लाग्छ। अहिले चाहिँ धेरै नै रिकभर भएको त्यो, किनकि त्यो प्रेसर फेजबाट अहिले चाहिँ कि हरेक कुरालाई लाइटली लियो, सिरियसली, अब करियर सिरियसली, सबै कुरा नल्याऊ। अनि अब लभकै कुरा धेरै सिरियस नल्याऊ। अनि धेरै रिकभर भयो जस्तो लाग्छ। अनि अहिले पनि जस्तो अब कमेडीको सर्कल छ नि यो सबै, अनि यहाँ आइसकेपछि एकदम प्रेस रिलिफ हुन्छ। अनि त्योहरू हुन्छ यदि भएको प्रेसर भएको, तर पहिलाभन्दा धेरै नै यो कुरालाई मैले ओभरकम गरिसकेको छु। तर ब्रो यो एउटा स्टोरी नै हो कि है, जस्तै फर इक्जाम्पल अ कमेडियन होइन गोइङ थ्रु fucked up stages in his life कि OCD, depression, suicidal thoughtsहरू होइन, but then he is a comedian in front of the people के। फाइनलमा त्यही नै भयो कि, जस्तो तपाईँले कमेडीमा कसरी आयो भन्ने कुरा भयो नि। अब 2पल्ट फेल भइसकेपछि एकजना केटी साथीसँग चिनजान भयो बिस्तारै। म दिल्ली थिएँ, अब काठमाडौँ। अनि कुरा हुन थाल्यो, बिस्तारै कुरा हुन थाल्यो। थाहा थियो उसको बोयफ्रेन्ड थियो। अनि त्यो चाहिँ सानो बेला अर्कै हो, यो चाहिँ अर्कै। त्यो रिकभर भइसकेको थियो होइन। त्यसको फेरि बेग्लै लामो कहानी छ होइन। अनि यता सबै भइसकेपछि अब मलाई थाहा छ म फेरि फस्दैछु। तर के हुने भन्नाले तिमी पढिरहेछौ, किनकि बिहानदेखि बेलुकासम्म पढ्नु परिरहेछ, किनकि ट्रेनिङ सकिसक्यो। अब फेल खाइरहेछ, अब इक्जाम मात्र दिनुहुन्छ, 6 महिना इक्जाम भइरहेछ। अब बिहानदेखि बेलुकासम्म केही काम छैन, पढ्ने मात्रै कि। अनि घरमा मेडले आउँछ, खाना बनाइरहेछ, फ्ल्याटमा केटाहरूसँग खानै पढ्ने। अब प्रेसर रिलिफ कहाँ गर्ने, न बाहिर कतै घुम्न गएको छ, केही छैन कि त गन्जी लाग्छ, ट्राउजर लाग्छ, पढेछ कि। टी सर्ट एउटा 2टा टी सर्ट छ, एउटा ट्राउजर छ, त्यति हो। बेडमा बसेछ, टेबलमा बसेछ, घरि कुर्सीमा बसेछ, घरि बर्नामा बसेछ, पढेछ। कसैलाई भेट्नु छैन, 3 दिनमा तल गयो, तरकारी लिएर आयो माथिको 4 फ्लोरबाट। वाइफाई चलाउने, फेसबुक चलाउने त्यो चाहिँ थियो। तर धेरै गरेर हुने एउटा साथीले भने तैँले फेसबुक चलाएर फेल भयो भने कि। अनि सेकेन्डपल्ट मैले फेसबुकै डिएक्टिभेट गरेर इक्जाम दिएको, अनि फेल भएपछि देखिस् फेसबुक चलाएर पनि फेल नचलाउने फेल हुँदो रहेछ भने त्यसलाई प्रुभ गरेको मैले। त्यस्तो नि भयो। अनि उसँग कुरा गर्दा गर्दै मलाई थाहा छ म फसिरहेको छु, उसँग लभको चक्करमा जस्तो भइरहेछ मलाई। तर छोड्नै सकिरहेको छैन कि। म 2 घन्टा 3 घन्टा पढिसकेपछि म 10 मिनट उसँग भिडियो कलमा कुरा गर्दा मलाई क्या प्रेसर रिलिफ भइरहेछ कि। अनि ऊ यस्तो केयरिङ के, एकदमै केयरिङ के। थाहा छ अपूर्व यो फेजबाट गइरहेछ, एकदम मलाई मजाले चिनिसकेको थियो। अनि एकदमै हेल्प गर्ने के, अब होइन यस्तो गर उसो गर। ऊ चाहिँ के गरिरहेको थियो करियर वाइज? त्यतिखेर उसले ब्याचलर्स गरेको थियो। अनि खाली नै त्यतिखेर इन्डियामै? नै नेपालमा, काठमाडौँमा। जस्ट लाइक अनलाइन टक्स होइन, एकचोटि मैले भेटेको थिएँ नेपालमा, त्यति हो। अनि त्यही चलिरहेको थियो। अब त्यो भइरहेछ, कुरा गरिरहेको छु होइन। अब छोड्न सकेको छैन, उसको फेरि रिलेसनसिपमा ऊ छ, थाहा छ होइन। अब म त्यो कटिरहेको छ मेरो थाहा छ। अब तर छोडौँ भने पढाइ भइरहेको छैन, उसलाई थाहा छ मैले बोल्न बन्द गरेँ, अपूर्व पढ्दैन, उसलाई थाहा छ, उसलाई गाह्रो भइरहेछ, ऊ छोड्न सकिरहेन। अब मलाई कस्तो भने, अनि तेस्रोचोटि पनि फेल खाइयो, चलिरहेको थियो। चौथोचोटिमा के भयो भन्दा दामी भयो इक्जाम, अनि पास हुन्छु भन्ने थियो माइन्डमा। अनि अब म इक्जाम पछि त म रिकभर गर्छु नि, किनभने मलाई इक्जामको प्रेसर छ, त्यो भएर उसँग चाहिँ बोल्न मन लाग्यो हो। अनि किनकि सबै कुराको सल्युसन थियो नि त, म केटाहरू ग्रुपमा गइदिने। अनि त्यसपछि त म त कोठा भएर हो नि त गाह्रो भएको।
म त्यसपछि एक्सप्लोर गर्न त धेरै कुरा छ नि त म नेपाल गएपछि यता जान्छु उता जान्छु यो गर्छु ड्रग्स त लिएन नि ब्रो नै होइन अनि त्यो त रिकभर गरिहाल्छु नि भन्ने थियो तर भएन के ऊ दिमागबाट हट्नै सकेन त्यो इक्जाम पछि पढ्नु परेको छैन नि त पढ्न नपरेपछि त कस्तो हुन्छ नि तपाईँलाई फिजिकल काम छ या अरू केही काम छ तपाईँलाई प्रेसर छ अनि त्यो बिचमा पढ्नु पऱ्यो भनेपछि गाह्रो हुँदो रहेछ क्या किनकि त्यहाँ दिमाग लागेर याद गर्नु परेछ भने त्यतिकै ढाँटेर गरेर खोलेर त भएन त्यो चाहिँ गाह्रो रहेछ क्या पढ्नुपर्ने काम चाहिँ के एकदमै एनर्जी लस हुँदो रहेछ एकदमै गाह्रो अनि त्यतिखेर के भने इक्जाम दिएँ चौथोपल्टमा अनि उसलाई भेट्छु भनेर ऊ चाहिँ बाहिर जाने कुरा भइरहेको थियो नेपाल आयो अनि म चाहिँ काठमाडौँ आउँछु अनि रिजल्ट्सको बिचमा 2-3 महिना ग्याप हुन्छ अनि म उसँग टाइम स्पेन्ड गर्छु नेपालमा अब उसको बोयफ्रेन्ड छ जेसुकै छ आफ्नो कुरा जेसुकै तर म आफ्नो कुरा चाहिँ राख्छु भन्ने चाहिँ थियो अनि त्यसपछि इक्जाम्सभन्दा 3 महिना अगाडि कमेडी सर्कल मैले देखेँ इन्डियामै हुँदाखेरि किनकि स्ट्यान्डअप धेरै हेर्थेँ किनकि पढ्यो अनि केही रमाइलो हेऱ्यो अनि त्यसपछि फ्रेस भएपछि या उसँग गफ गऱ्यो स्ट्यान्डअप सुरु भयो अनि यो कुराहरूमा चाहिँ स्ट्यान्डअप भन्दा पनि कन्टेन्ट या कुनै फनी गिग्सहरू यताउता उनीहरूमा चाहिँ मलाई पहिलेदेखि मजा आउने स्कुलदेखि नै ड्रामा स्टेजमा गर्ने अनि युट्युब त्यतिखेर दिल्लीमा च्यानल सुरु गरेर साथीहरूसँग सानो फनी भिडियोजहरू पनि बनाउने त्यस्तो भइरहेको थियो अनि स्ट्यान्डअप त यो त अगाडि गएर डाइरेक्ट बोल्ने हो नि त अब उस कमेडी भिडियोहरूमा त क्यामेरा हुन्छ कट हुन्छ होइन अब यहाँ त वान टाइममा सबै कुराहरू भन्नु पऱ्यो त्यो बोल्न सक्ने एबिलिटी छ छैन मलाई आफै थाहा छैन अनि त्यतिखेर आउँ भइसकेको थियो अब इक्जाम छोडेर कसरी आउँ मेसेज पनि कसरी गरौँ मेसेज गऱ्यो भने फेरि रिप्लाई आउँछ नि फेरि खेल थालिन्छ अनि फेरि मन डुल्छ भनेर मेसेज पनि गरिनँ मैले त्यतिखेर मेरो प्लान के भयो भने म त काम गर्ने दुबई हो पास भएपछि कि त इन्डिया गर्छु दामी पैसा पाएँ न दुबई जान्छु भन्ने प्लान त त्यो चलिरहेको त्यतिखेर तर अहिलेको लागि चाहिँ म नेपाल जान्छु उसलाई अब 2-3 महिना छ टाइम रिजल्ट्स आउन के हुन्छ ऊ पनि जान्छ होला 2-3 महिनामा म भेट्छु मजाले एकदम गुड टाइम स्पेन्ड गर्छु अनि सिए फर्ममा काम पाइन्छ अनि त्यतिखेर नक्सलमा सिए फर्म जोइन गरेँ 12,000 दिन्थ्यो मलाई अनि काठमाडौँ बस्ने एक्सपेन्सेस पनि हो घरमा भन्न पाइयो कि पैसा चाहिएन तपाईँसँग 12,000 म बस्छु काठमाडौँ भन्ने 12,000 त्यतिखेर दिन्थ्यो अनि कमेडी चाहिँ ट्राई गरी हेर्छु भइहाल्यो भने भइहाल्यो अब कस्तो भइहाल्यो भन्ने पनि कन्सेप्ट थिएन त्यतिखेर भर्खरै कुरो भइरहेको थियो एकचोटि गर्न मन छ भन्ने थियो एकचोटि भिडियो राख्न मन छ एकचोटि त्यो बोलेर हेर्न मन छ कस्तो हुँदो रहेछ भन्ने त्यो थियो कि 5,000 भ्युज त आउँछ मेरै केटाहरूले सेयर गर्छ आउँछ भिडियो कहिले आउँछ भाइ आउँछ म फेरि अब आएन मिलेन आएन भाइ आयो नि अनि त्यतिखेर आएपछि कस्तो भइदियो भन्दा अनि तपाईँ कोही मान्छेसँग सोसियल मिडियामा कुरा गर्नुहुन्छ र रियालिटीमा डिफ्रेन्ट पर्दो रहेछ क्या भन्नाले ऊ यस्तो केयरिङ होइन तर अब मलाई त्यो रिक्वायर्ड थिएन नि त सायद म पढिरहेको थिइनँ नि त पढाइ इक्जाम दिएँ नि त मैले म आएँ अनि म अलिकति लभ भनेर पछि लागेँ अनि ऊ त रिलेसनसिपमा थियो नि त उसलाई त बिचमा गाह्रो भन्दा डिसिजन लिनलाई पनि अनि त्यो मान्छे नै होइन के मैले भेटेपछि मान्छे नै अर्कै के किनकि त्यो केयरिङ पनि चाहिएको थिएन कि अपूर्वको माया लागोस् कि म त्यो केयरिङ दिउँ केयरिङ थिएन आइसकेपछि किनकि इक्जाम छैन नि त दिएर आएको छु नि त रिलिफ छ नि त म त घुमिरहेको छु नि त अनि त्यो पर्सनालिटी नै डिफ्रेन्ट के उसलाई पनि तिमी त्यही लाग्यो होला नि त म डिफ्रेन्ट चाहिँ लागेन उसलाई चाहिँ तर मलाई चाहिँ ऊ डिफ्रेन्ट लाग्यो के अनि ऊ डिफ्रेन्ट अनि उसले चाहिँ त्यसपछि ट्रिटमेन्ट चाहिँ डिफ्रेन्ट गर्न थाल्यो क्या मसँग किनकि त्यो केयरिङ नेसेसिटी पनि थिएन त्यतिखेर त्यो फेजमा अनि म पछि लागिसकेपछि उसलाई अब कसरी लाइक अब यो कुराहरू कसरी कभर हुने भन्ने पनि थियो अनि सी स्टार्टेड ट्रिटिङ मी ब्याडली के अनि द्याट वाज रिक्वायर्ड मेबी द्याट वाज गुड फर यु नट गुड फर अस इन लङ रन इट वाज तर सही त्यही नै थियो अब प्रोसेस गलत भयो या वाट एभर होइन तर त्यही पनि म कमेडी गर्न आउँथेँ सुरु गरेँ यहाँ कमेडी गरेर चाहिँ 2-3 महिना कमेडी गर्छु रिजल्ट के आउँछ यो जाहिर गर्दै गर्छु अब उसलाई त भेट्न राम्ररी पाएको छैन अब त्यो भइरहेछ अब कमेडीमा चाहिँ राम्रो हुँदै गयो बिस्तारै गर्दै गइरहेको छु भइरहेछ तपाईँहरूले पनि इन्करेज अब अरू आर्टिस्टहरूले पनि इन्करेज गर्न थाल्छ हाम्रो राम्रो भइरहेछ यताउता भिडियो पनि आयो राम्रो भयो
अनि यता मजा भिडियो तिम्रो थर्ड हो कि फोर्थ एटेम्प्टमा आएको है चौथोचोटि एटेम्पमा आएको बिङ्गो मधेसीवाला अनि राम्रो गर्यो अनि मलाई मजा आउनु थाल्यो यसमा अनि अब के गर्ने होला ल अब काठमाडौँ नै छ अब म काठमाडौँ बस्ने कि फेरि मतलब अलिअलि माइन्डसेट त बनाइरहेको थिएँ तर फेरि हुन्छ नि बाटोमा देखिन्छ या के गर्ने यस्तो हुन्छ नि यही छ मान्छे त्यही पनि म भेट भइरहेको छैन अब म बौलाइरहेको छु कि अरे यार काठमाडौँ ठुलो छ यार भेटिन्न होइन भेटिन्छ मान्छे भेटिन चाहिँ धरती नै ठुलो छ दाइ काका भेटिन्छ तर त्यो फेज चाहिँ एकदमै गाह्रो थियो क्या उसलाई पनि गाह्रो हो रिलेसनसिप छ अरूसँग होइन अब के गर्ने भयो क्या अनि म बौलाएर रुँदै फोन गर्न म आउँथेँ कमेडी गर्न स्टेजमा चाहिँ अर्कै पर्सनालिटी हुन्थ्यो म लास्ट दुखियामा भएर बस्थेँ नि सुरुमा ध्यान दिनु होला त्यो कलिग्सहरू जो सँगैसँग तपाईँ ठ्याक्कै यता म्यानेजमेन्टमा बस्नुहुन्थ्यो जोसँग थिएँ खालि केटी कुरा गर्छ यार अहिले पनि त्यो छिरिजहरूले सबैले मेरो त्यो इमेज हालेको छ नि त अहिले मैले नगरे पनि धेरै भयो त्यो कुराहरू नगरे लास्ट दुखियामा हुन्छ यार तिमी गर्लफ्रेन्ड बनाऊ यार तिमी गर्लफ्रेन्ड तँलाई के यार म बनाउने प्रोसेसमा चाहिँ भइरहेको छैन भने लास्टै दुखी भएर बस्ने कि म अनि त्यसमा चाहिँ भिडियो आएको छैन भिडियो अनि मलाई के याद छ भन्दाखेरि अब मैले चाहिँ लाइक सुरज र मेरो कस्तो थियो भने ल तिमी सबै आर्टिस्टहरूको चाहिँ तिमी गर म चाहिँ यतापट्टि हेर्छ तिमी आउँछ नि त सुरजसँग कुरा सुरजलाई मतलब पल्छिन्थ्यो कि म सुरजले फेरि अनि आउँछ गर्ने होइन त्यस्तै भइरहेको थियो अनि पहिलाको जुन त्यो स्कुलको लभ परेको त्यो लगभग 10-12 वर्षसम्म त्यो एउटी केटीको पछि त्यो फेजबाट निक्लिएको थियो नि त अनि मलाई थाहा थियो यो त म निक्लिन्छु तर कसरी भन्ने चाहिँ वे आउटै भइरहेको थिएन क्या अनि त्यसपछि एउटा मुमेन्ट आयो लाइफको कि उसलाई चाहिँ उसको लाइक अब जोसँग मन पराउँथ्यो उसँग देखेँ या वाट एभर अनि उसले कति माया गर्दो रहेछ उसलाई त्यो त मैले पाएकै थिएन होइन मतलब मलाई माया त गर्थ्यो होइन तर त्यो पर्सनालिटी नै छैन मरिसक्यो कि मलाई कस्तो अचम्म एक्सपिरियन्स भयो एउटा मान्छेको पर्सनालिटीसँग लभ पऱ्यो भनेको फर्स्ट टाइम भइरहेको क्या मलाई त्यो पहिला सुरु त अपूर्व त्यो पर्सनालिटी छैन कि त्यो फर्केर आओस् त्यो एउटा ह्युमन बडी मात्रै हो बाँकी होइन र जो छ त्यसले अरूलाई कति धेरै माया गरिरहेको रहेछ कि उसले मन पराउने आफ्नो मान्छेलाई तँ त्यसलाई त्यति माया गरिरहेको छस् कि तर तँलाई माया त गर्थ्यो त्यो पर्सनालिटीले त्यति गर्थ्यो कि गर्थेन तेरो लागि भने जस्तो भयो कि अनि त्यो पोइन्ट थियो अनि त्यस्तो अनि उसले ब्लेम पनि आइरहेको थियो कि लाइक तिमीले मेरो रिलेसनसिप बिगार्न खोजिरहेछ यताउता जुन कि थिएन अनि त्यो कुराले एकदम चित्त दुखिरहेको थियो अब कस्तो लाज पचाइ हुन्छ नि केटाले त्यो आफ्नो सेल्फ रेस्पेक्ट गुमाएर भए पनि केटीको पछि लागिरहेछ चुतिया कटाइरहेछ तपाईँको मेरो धेरै मिल्छ जस्तो लागिरहेको मलाई कुरो पनि यस्तो के भएको छ क्या आफूलाई ब्यालेन्स गर्न खोजिरहेको छ होइन त्यो भइरहेछ कि अब म कमेडी गरिरहेको छु यहाँ मान्छेहरू यस्तो भनिरहेछ मलाई पुरा होइन 2-4जना हुन्छ नि अब मान्छेहरू मलाई मन परिरहेछ म घरको पछाडि मरिरहेको छु होइन त्यहाँ बेग्लै यहाँ रेस्पेक्ट छ त्यहाँ म पुरै सेल्फ रेस्पेक्ट गुमाएर आफ्नो इज्जत फाली त्यो गिरेर झुकेर कुरा गरिरहेको छु रोएर फोनमा रोइदिने त लास्ट एक्सट्रिम चलिरहेको थियो अनि त्यो एउटा पोइन्ट आइसकेपछि चाहिँ रियलाइज गरेँ कि उसले त धेरै नै माया गर्दो रहेछ उसलाई अनि आइसोलेटरको अनि मैले त त्यो I should like move away from a path मतलब लेटरको होइन त्यही हो अब होइन त्यही नै हो कन्क्लुजन त्यही नै हो कि मैले पाउनेवाला त पहिला सुरु त पर्सनालिटी मैले पाउनेवाला पनि छैन जस्तो भयो अब कि त म फेरि फेल गरेर फेरि जानु पऱ्यो त्यही कोठामा बस्नु पऱ्यो ब्याग त्यस्तो नि आइरहेको थट कि म फेरि त्यो कोठामा जान्छु फेरि त्यहाँबाट भिडियो कल गर्छु होइन त्यो मान्छे म फेरि फिर्ता पाउँछु कि यस्तो पुरा फिल्मी थट आउने क्या अनि भएन अनि त्यो रिलेसन पोइन्टमा आएपछि ल ठिक छ अनि मैले धेरै आफूलाई सम्हालेँ प्लस यतापट्टि राम्रो अनि यता राम्रो हुँदै गयो अनि नेपाल आएँ म उसको कारणले नेपाल बसेँ कमेडीको कारणले अनि नेपाल बसे चाहिँ कमेडीले चाहिँ के भइदियो भने ल दुबई त अब पैसा भन्ने भयो अनि यसमा यति मजा आउन थाल्यो कि मान्छेहरूले हुन्छ नि अप्रिसिएट गर्नु तपाईँलाई जस्तो जेनरल कोही नर्मल मान्छे छ तपाईँलाई मेसेज आउँदैन कि ए तैँले यसो गरिस् तैँले मेरो लाइफमा यसो गरिस् भनेर मेसेज आउने कि मेसेज गाली आउँछ आफ्नो ठाउँमा छ होइन तर 100वटा गाली र एउटा मान्छेले भनिरहेको छ कि प्रो म इक्जाम दिइरहेको थिएँ म यस्तो स्ट्रेस थिएँ तिम्रो भिडियो हेरेँ म क्या रिकभर भएँ भन्छ नि क्या खुसी लाग्ने क्या त्यो कुराहरू अनि ल म त राम्रै गरिरहेको छु अनि बुवा आमाको एकदम सपोर्ट भयो
पहिला सुरु त कमेडीमा बुवाले त अर्कै होइन नेपालमा जागिर गर्ने बस्छ नि बाहिर जाओस् भन्ने थियो। अहिले पनि अलिअलि छ बुवा होइन। तर चाहिँ मलाई मजा आउनु थाल्यो। अनि त्यसपछि मैले सोचेँ यत्रो मेन्टल प्रेसर मैले यत्रो ह्यान्डल गरेँ 4 चोटि फेल खाएर र त्यत्रो 12 वर्षको सानैदेखि ल भनेर चाहिँ वान साइड त्यो रिकभर गरेँ यो रिकभर गरिरहेको छु। के रहेछ त यत्रो मेन्टल टर्चर दिएर आखिर के ह्याप्पिनेस नै रहेछ क्या। अनि म ह्याप्पी केले भइरहेको छु त भन्ने। अनि सिए जबमा त मजा ठिक छ नर्मल जब हो गर्नुपर्छ। तर यता आइरहेको छु कमेडीमा धेरै पैसा छैन त्यतिखेर केही थिएन। अनि मजा आइरहेछ अफिसमा जब गर्न मजा आइरहेको छैन पैसा आइरहेछ। अनि क्या ब्यालेन्स जस्तो अनि अलिअलि भयो कि दिउँसभरि काम गरेर प्रेसर लिएर आइरहेको छु अनि बेलुका 2 घन्टा क्या रिलिफ भइरहेछ केटासँग चिल भइरहेछ। अनि जसै होस् पैसा के छ र मलाई के नै ठुलो गर्नुपर्ने छ र मलाई फ्यामिली त्यस्तो धेरै प्रेसर पनि छैन म चाहिँ नेपाल बस्छु भन्ने चाहिँ अनि केही त गर्न सकिन्छ नेपालमा भन्ने चाहिँ फिलिङ पहिलादेखि पनि थियो। अहिले पनि छ। अहिले धेरै नै छ। अहिले झन् छ गर्छु केही चाहिँ अब त बसिहालेँ अब केही न केही त गर्नै पर्छ। अनि यो चाहिँ हो कि बाहिर बस्यो भने एउटा मात्रै काम गरेर चाहिँ अर्निङ गर्न सकिँदो रहेछ जस्तो मलाई चाहिँ थिङ्किङ आयो कि एउटै काम गरेर अफिसमा दामी पैसा आउँछ मान्छे चिल गरेर। तर यहाँ चाहिँ के रहेछ नि 3-4वटा काम मल्टिपल काम चाहिँ एउटा मान्छेले नगरेसम्म गाह्रो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। अनि मेरो चाहिँ त्यस्तो भयो कि ब्यालेन्स पनि मजा पनि आउने भएछ ल ठिक छ। अनि कमेडीले चाहिँ अनि लास्टै रिकभर गरेँ। कतिको गाह्रो हुन्छ जस्तै कमेडी इन अ वे नै इट्स अहिलेसम्म रियलाइज भइसकेको छ कि तिमीलाई इट्स नट अ स्मल मार्केट के प्रोभाइडेड द्याट यु पुट योर हार्ट एन्ड सोल इन्टु इट इट्स डेफिनेटली अ बिग मार्केट। सिए इज अ बिग मार्केट यु नो इट डिप डाउन इनसाइड होइन त्यो थाहा छ आफ्नोलाई होइन। सो यो दुईवटा ठुल्ठुलो कुराहरूलाई एकैचोटि जग्लिङ बिट्विन टु थिङ्स अनि टेकिङ इट फरवर्डमा चाहिँ कतिको गाह्रो हुन्छ कसरी म्यानेज गरेर आएको छौ। अनि मैले तिमीलाई क्वेसन किन सोधेको भन्दाखेरि चाहिँ there are a lot of people who are interested on multiple things के there are a lot of people who are good at multiple things के होइन। तर कतिपय मान्छेले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ एउटामा कम्प्रोमाइज गरेर अर्कोमा त लागिदिन्छ कि जबकि उसको मन त्यहाँ टुक्रेर गइसकेको छ कि बुझिरहेको मैले भन्नु खोजेको। सो मेबी दिस कुड बी समथिङ अ लट अफ पिपल क्यान अब होइन म कमेडी छोडिदिन्छु भन्यो भने त अब इट्स अ डिफ्रेन्ट थिङ या यो छोडिदिन्छु भने त इट्स अ डिफ्रेन्ट थिङ। तर दुइटै कुरालाई मैले ब्यालेन्स गरेर दामी तरिकाले ल्यान्ड गर्न सक्छु अनि इन अ लङ रन एउटाले एकअर्कालाई कम्प्लिमेन्ट पनि गर्छ कसरी इज माई क्वेसन। अब यो कुरा चाहिँ कस्तो लाग्छ कति मान्छेले भन्छ नि यो प्यासन अब स्कुल पढ्दैछ अनि बुवा आमाले त पढ छोरा भन्छ पढ्न रहर हुँदैन यही प्यासनै फलो गरी या म्युजिक गिटार बजाउनु मन लाग्छ गिटारै बजाउँछु भन्ने हुन्छ। तर मलाई चाहिँ एउटा फेजमा के आएर लाग्यो भन्दा पढाइ चाहिँ इम्पोर्टेन्ट छ है। पढाइ चाहिँ इम्पोर्टेन्ट छ किनभने यो ब्याकअप भयो क्या मलाई त म त जे पनि गर्न सक्छु क्या। म जागिर पनि छोडेर म पनि घुम्न जान सक्छु गर्न सक्छु भोलि आएर म फेरि अर्को जागिर जोइन गर्न सक्छु क्या किनकि मसँग त्यो नलेज छ कन्फिडेन्स छ कि म गर्न सक्छु। अनि अब अहिले कमेडी भइरहेछ सुरुमा पैसा थिएन अब बिस्तारै पैसाहरू मजाले आइरहेछ। अनि अब यो ग्रो हुन्छ हुँदैन त्यो टेन्सन मलाई लिनुपर्ने छैन क्या कि ला भएन भने भोलि मेरो यो भएन भने त ल म कसरी सर्भाइभ गर्ने ल के गर्ने। अब त्यही आर्टिस्टहरू अब ड्रग्स गर्न थाल्यो भन्छ नि अब त्यही हुन्छ कि एउटा लेभलमा गएपछि प्रेसर हुन्छ अब त्यो अर्निङ आउन छोड्छ त्यो सब कुराहरू सबै अब फाइनेन्सियल भएपछि अनि त हुने हो नि। अब जस्तो कसरी इक्जाम्पल लिने कि नलिने जस्तो अब पर्सनल कुरा हुन्छ होइन। जस्तो अब यम बुद्ध दाइले अब सुसाइड गर्नुभयो भने फाइनेन्सियल प्रब्लमहरू थियो कि अब युवा छ आर्टिस्ट नि त अब आर्टिस्टलाई सर्भाइभ गर्न गाह्रो छ नि त नेपालमा तर गाह्रो छ। अनि अब मलाई भन्ने हो भने म त भोलि यो भएन भने म सुसाइडै गर्दिनँ नि त होला नि किनकि मसँग ब्याकअप छ कि म जागिर गरेर पैसा अर्निङ गर्न सक्छु कि राम्रै। अनि त्यो चाहिँ हुनुपर्छ लाइक प्यासन फलो गर तर पढाइ पनि जरुरी छ त्यसलाई तिम्रो कुरो प्रब्लम हो कसरी ब्यालेन्स गरेर लान्छौ लाग्छ कि मलाई चाहिँ इफ यु स्मार्ट इनफ इट क्यान बी डन होइन जस्तो गरिरहेको छ। अनि आई थिङ्क तिम्रो कन्टेक्समा त अनि जे होस् तिमीले भन्न मिल्दैन नि त सी समथिङ मैले फ्यामिलीको प्रेसरबाट गरेको भन्न मिल्दैन। इट वाज समथिङ यो चोइस अनि आफ्नो चोइसबाट गरेको आफ्नो बाटो भएर अनि ठिकै छ नि ठिक छ कन्फिडेन्स वर्थ इट छ नि त। त्यो फेल हुँदा त्यतिखेर लाग्थ्यो किन बाटो भएर बुवाले चुप लागेर केही भन्ने भएको थिएन मै बाटोहरू पुरा सिए पढ्छु भनेर गएको। सो सकिन्छ नि त होइन।